नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल लामा को जय। व्यास जी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनी उहाँहरूको हृदयमा विराजित भगवान श्री पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै समस्त आचार्य चरण गुरु चरण विद्वान विदुषीका चरणमा वन्दन गर्दै भगवान श्री पशुपतिनाथमा समर्पित शिव महापुराणको समर गाथालाई अवगाहन गर्ने क्रममा हामी द्वितीय रुद्र संहिताको सती खण्डभित्र चिन्तन मनन गर्दै आइरहेका छौं। हिजोसम्मका प्रसङ्गमा 14 अध्याय पर्यन्तका कथाहरूलाई हामीले चिन्तन मनन गरेका थियौं। आज 15औं अध्यायदेखि सती खण्डलाई अगाडि बढाउन गइरहेको छु। हिजोको प्रसङ्गमा सतीको अवतार को चिन्तन दक्षको घरमा भएको त्यो चिन्तन गर्दै हामीले कथालाई विराम लिएका थियौं। अब आज सतीले यौवन अवस्था प्राप्त गर्दै जाँदा भगवान भोलेनाथ प्रति शिवार्चन प्रति आफूले गरेका तपस्या आदिका प्रसङ्गदेखि वर्णन सुरु भएर शिव सतीको विवाहको अत्यन्त मनमोहक वर्णन छ। त्यसै गरी शिव सतीको विहारको प्रसङ्गको वर्णन छ। आउनुहोस् अब आजको प्रसङ्गमा हामी कतिसम्म पुग्छौं। 1 घण्टाभित्र त्यहाँसम्मको चर्चा चिन्तन गर्नेछौं। यो 15औं र 16औं अध्यायमा माँ भगवती सतीले 12 वर्ष पर्यन्त भगवान शिवजीको व्रत गरेको तपस्या गरेको र देवताहरू कैलाशमा गएर भगवान शिवजीलाई प्रार्थना गरेको प्रसङ्गको वर्णन छ। ब्रह्माजी नारदजीलाई यो कथा श्रवण गराइरहनु भएको छ। उता सूतजी शौनक आदि ऋषिलाई नैमिषारण्यमा यो कथा श्रवण गराइरहनु भएको छ। ब्रह्माजी भन्नुहुन्छ सतीले बाल्यावस्था पार गरी यौवन अवस्थामा प्रवेश गरिन्। बाल्यम व्यतीत्य स्मः प्राप्य किञ्चित् यौवनतां सतिः अतीव तपसाङ्गेन सर्वाङ्गेषु मनोहरः। अत्यन्त सुन्दर यौवन अवस्थामा प्रवेश गरिन्। क्यों न हो, प्रभु परमात्मा परमात्मिका शक्तिले नै यो संसार
रचना गरेको संसार यति रमणीय छ, यति आनन्दमय छ, यति सौन्दर्यमय छ र यसको रचना गर्ने किन, कस्ता चाहिँ सौन्दर्यले युक्त भएका हुन् त्यसको वर्णन कसले गर्न सक्छ। अत्यन्त सुन्दर माँ भगवतीको दिव्य स्वरूप यौवन अवस्थामा प्रवेश गर्दाखेरि देखिन पुग्यो। यता दक्षलाई चिन्ता बढ्न थाल्यो, कन्याको विवाह कसरी म शिवजीसँग गराउँ, जुन उद्देश्यले मैले तपस्या गरेको थिएँ आज कन्या त प्राप्त भइन्, यौवन अवस्थाको पनि प्राप्त भइसकेकी छिन्। अब शिवजीसँग विवाह गराइदिन पाएदेखि आफू धन्य हुने थिए भन्ने यस्तो किसिमको चिन्ता दक्षलाई अब हुन थालो। यता पिताजीको मनोभाव देखेर सतीले माता पितासँग आज्ञा मागिन् र शिवार्चन व्रत र तपस्या प्रारम्भ गर्ने अठोट गरिन् र सुरु पनि गरिन् र यो व्रत जम्मा 12 वर्ष पर्यन्त माँ भगवतीको अनवरत रूपले चलिरह्यो। अब कुन महिनामा, कुन तिथिमा, कुन वस्तुले सतीले शिवार्चन गरिन्, अब त्यसको यहाँ अगाडि वर्णन गरिँदैछ। वस्तुतस्तु त भगवानले व्रत गरेका यहाँ जुन प्रसङ्ग छन् या भगवतीले व्रत गरेका जुन जति पनि प्रसङ्गहरू छन्, यो हामी सबैलाई शिक्षा दिनका लागि वर्णन गरिएको। भन्नुको अर्थ यो हो कि यस्ता व्रतहरू भगवानले गरे, तपस्या भगवानले गरे या भगवानका विग्रहहरूले गरे, सारा विशिष्ट व्यक्तिहरूले गरे भन्ने जे जस्ता पुराण ग्रन्थहरूमा चिन्तन मनन आउँछन्, ती सबै हामी सबै प्राणीहरूका लागि प्रेरणा दिनका लागि वर्णन गरिएका हुन्। वस्तुतस्तु त संसार रचना गर्ने स्वयं भगवान नै हुन् र त्यस्ताले तपस्या गरिराख्नु पर्दैन। यदि त्यस्ताले पनि तपस्या गरिरहनु पर्यो र त्यस्तो किसिमको हुँदै गयो भनेदेखि हामीले के शिक्षा लिने। त्यसैले यो सबै शिक्षा हामीलाई प्रदान गरिया हो, प्राणी मात्रको कल्याणका लागि प्रदान गरिएका हुन् र यसको मतलब यही हो कि यहाँ जसरी वर्णन गरिएका छन् ती वर्णन गरिएका तिथि मितिलाई ध्यान राखेर शिवजीको उपासना गर्नाले शिवजी अत्यन्त प्रसन्न हुनेछन् र मनोवाञ्छित फल प्रदान गर्नेछन् भन्ने शिक्षा हामीले लिनुपर्छ। अब यहाँ सतीले उपासना गरेका कुन कुन महिनामा, कुन कुन तिथिमा के चिजहरू अर्पण गरिन् र व्रत राखिन् यो 12 वर्षसम्म, यो वर्णन यहाँ गरिएको छ। अब यहाँ 12 वर्षले के पनि सङ्केत गर्छ भनेदेखि हामी व्रत राख्छौँ, कतिपय व्रतहरू हाम्रा चलिरहेका हुन्छन् र यसको पूर्ण बिन्दु कति हो कुनै पनि व्रतको त्यसरी वर्णन गरिएका पाइँदैनन्। जस्तो अब एकादशी व्रतै राखियो या चतुर्थी व्रत राखियो या हामीले नवमी अष्टमी व्रत राख्यौँ या पूर्णिमाको व्रत राख्यौँ, ती व्रतहरू कहिलेसम्म गर्ने, कुन उमेरदेखि कहिलेसम्म गर्ने, काहीँ केही त्यस्ता वर्णनहरू, त्यस्तो एक्चुअल वर्णनहरू पाइँदैनन्। अब त्यस्ता नपाइएका अवस्थामा यहाँ सतीले जम्मा 12 वर्षसम्म गरिन् भनिसकेपछि एउटा सङ्केत के पनि दिन्छ भने यस्ता व्रतहरू कमसे कम 12 वर्षसम्म गर्नुपर्ने रहेछ। हामीले श्रावण मासको व्रत राख्ने अठोट गऱ्यौँ,
यसको मतलब यो कि 12 वर्षसम्म श्रावण मासको व्रत राख्ने, त्यस पछाडि पूर्णाहुति गर्ने, या चतुर्थीको व्रत राख्न हामीले प्रारम्भ गर्यौं त चतुर्थीको व्रत कमसेकम 12 वर्षसम्म गर्ने, त्यो संकेत दिन खोजिएको भनेर बुझ्नुपर्छ। आउनुहोस् अब यहाँ आश्विन महिनाको प्रतिपदा, षष्ठी र एकादशीका दिनमा सक्खर, भगवान शिवजीलाई सक्खर चढाएर, भात चढाएर, नमक चढाएर उनले उपासना गरिन्। कार्तिक मासको चतुर्दशीको तिथिका दिन मालपुवा र खीर चढाएर शिवजीको अर्चन गरिन्। त्यसै गरी मार्गशीर्ष कृष्ण पक्षको अष्टमी तिथिका दिन जौ, तिल र चामलले अर्चन गरिन्। पौष शुक्ल सप्तमीको दिन रात्रि जागरण राखेर खिचडीको भोग लगाइन्। त्यसै गरी माघ महिनाको पूर्णिमाको दिन रात्रि जागरण गरेर शिवजीको चिन्तन मनन गर्दै त्यो पूर्णिमाको दिन उनले व्रत राखिन् अर्थात् उपासना गरिन्। त्यसै गरी फाल्गुन कृष्ण चतुर्दशी जुन दिन शिवरात्रि पर्व मनाइन्छ, त्यस दिन रात्रि जागरण बिल्वपत्रद्वारा उनले शिवजीको अर्चन गरिन्। चैत्र शुक्ल चतुर्दशीको दिन पलास र दौनाको फूलले उनले अर्चन गरिन्। वैशाख शुक्ल तृतीया, जसलाई अक्षय तृतीया भनिन्छ, त्यस दिन तिल, जौ, चामलले नै पुरै महिना अर्चन गरिन्। ज्येष्ठ शुक्ल पूर्णिमाको दिन निराहार व्रत राखेर बृहती फूल र वस्त्रले अर्चन गरिन्। यसै गरी आषाढ शुक्ल चतुर्दशीको दिन कालो कपडा, बृहतीको फूल यसले अर्चन गरिन्। त्यसै गरी श्रावण शुक्ल अष्टमी र चतुर्दशीका दिन यज्ञोपवित्र वस्त्रले भगवान शिवजीको अर्चन गरिन्। भाद्र कृष्ण त्रयोदशीको दिन अनेक फूल र फलद्वारा शिवार्चन गरिन्। अनि त्यसै गरी भनिएको छ, सर्वमासे सर्वदिने शिवार्चन रता सती दृढव्रता अभवत देवी स्वेच्छा गृहीता नराकृति। यसरी सतीदेवले सबै महिनामा, सबै दिनहरूमा नित्य निरन्तर शिवजीको अर्चन गर्दै यी वस्तुहरू ती तिथिहरूमा अर्पण गरेर यो नन्दा व्रत उनले सम्पन्न गरिन्। उनको हृदय निर्मल हुँदै गयो र शिवको प्रति दृढ बन्दै गयो। किनभने व्रत राखिसकेपछि व्यक्तिमा अनायासी तेज आउँछ, शक्ति आउँछ, हिम्मत आउँछ। त्यो एउटा आभा मण्डल, चम्किलो आभा मण्डल शरीरमा व्याप्त भएर सञ्चारित हुन पुग्छ। त्यसैले तपस्या गर्ने, व्रत गर्ने, पूजा अर्चना गरिसकेपछि त्यो किसिमको ऊर्जा गर्नेवाला व्यक्तिको शरीरभित्र अनायासै सञ्चारित हुन्छ। यो भगवानको आशीर्वाद हो, यसरी सम्झिनुपर्छ। भनिएकै पनि छ, यादृशम भावना यस्य सिद्धिर्भवति तादृशी। जस्तो किसिमको भावना राखेर व्रत पूजा अर्चना तपस्याहरू गरिन्छ, त्यही अनुसारको सिद्धि पनि प्राप्ति हुन्छ। र सतीको तपस्या, व्रत अर्चन आदिलाई हेर्नका लागि स्वयं भगवान विष्णु आदि देवता मुनिजनहरू पनि वहाँ उपस्थित भए र सतीको तो अनन्य भावद्वारा गरिएका शिवा आराधना, शिवार्चन आदिलाई अवलोकन गरेर अत्यन्तै सबै प्रसन्न हुन पुगे र अनन्त आशीर्वाद दिए। र त्यसपछि देवताहरू आफ्ना पत्नीहरूसहित शिवजीलाई स्तुति गरी मनाउन कैलाश त्यहाँदेखि प्रस्थान गरे र कैलाशमा पुगेर उनीहरूले 31 श्लोकले भगवान शिवजीको यहाँ प्रार्थना गरे, जसमा भगवान शिवजीको गुणानुवाद, चराचरको नियन्ता, त्रिगुणातीत, शरणागत रक्षक, त्रिनेत्र, पंचमुख, कैवल्यदाता, आत्मा प्रदीपक, वेदशास्त्रका अनंत समुद्र, मोक्षदाता, अव्यक्ता व्यक्त स्वरूप, अकारण कारण स्वरूप, अरूपा रूपा स्वरूप, अस्वरूपा स्वरूप स्वरूप र सृष्टि स्थिति लय स्वरूप आदि भावहरू
देवताहरूले भगवान शिवजीको उपासना, प्रार्थना, स्तुति वन्दन गर्ने क्रममा अभिव्यक्त गरे र त्यसमध्येका केही श्लोकहरू हामी पनि भगवान शिवजीको चरणमा अर्पण गरौँ। नमो भगवते तुभ्यं यतः एतत् चराचरं पुरुषाय महेशाय परेशाय महात्मने तस्मै नमः परेशाय तुभ्यं आचार्य कर्मणे। नमो गिरां विदुराय ब्रह्मणे परमात्मने नमः आत्मा प्रदीपाय निर्वाण सुख संपदे ज्ञानात्मने नमस्तेस्तु व्यापकेश्वराय च। न त्वं देवः सुरो मर्त्यो न तिर्यं न द्विजः प्रभो न स्त्री न षण्डो न पुमान् कुर्यासदसन्नः किञ्चन। यसरी स्तुति गरिसकेपछि देवताहरू मौन भएर उभिए। भगवान शिवजी अत्यन्त प्रसन्न हुनुभयो। मुस्कुराउँदै सबैलाई सम्बोधन गर्दै यहाँ सोध्नुभयो, हे हरे, हे विदे, हे देवताहरू हो, हे महर्षिहरू हो, तपाईहरूको आगमनको कारण मलाई व्यक्त गर्नुहोस्। के कार्य गर्नु मैले परो, अर्थात् के सहयोग लिएर यहाँ उपस्थित हुनुभएको। निजागमनम हेतुम किम कथयद्वम सुतत्वतः, सबै आफ्ना आगमनको कारण मलाई बताउनुहोस्। यसरी भगवान शिवजीले प्रश्न गरिसकेपछि ब्रह्माजीले सबै देवताहरूको प्रतिनिधित्व गर्दै उत्तर दिन, अर्थात् मैले नि सबैको प्रतिनिधित्व गर्दै भगवान शिवजीसँग बिन्ती राखे, हे सदाशिव, तपाईँ त्रिकालज्ञ र अन्तर्यामी हुनुहुन्छ, त्यही पनि हाम्रो उपस्थिति र प्रार्थना विषयमा हजुरले जिज्ञासा राख्नुभयो, त्यसैले म यहाँ भन्न गइरहेको छु। तपाईलाई थाहा नै छ, सृष्टि स्थिति र लयलाई व्यवस्थित गर्न अनेकौं असुरहरूको वध गर्नुपर्ने हुन्छ, जसमा केही त मेरा हातबाट वध हुनेछन्, केही भगवान विष्णुको हातबाट हुनेछन् र केही तपाईको हातबाट पनि हुनेछन् र केही तपाईका पुत्रको हातबाट पनि हुनेछन् र केही तपाईका धर्मपत्नीका हातबाट पनि हुनेछन्। त्यसैगरी हामी विवाहित छौं, हामी सबै विवाहित छौं। तपाई पनि कुनै कमनीय स्त्रीसँग विवाह गरी सबैलाई आनन्द दिनुहोस्, त्यही बिन्ती बिसाउनका लागि हामी यहाँ सबै उपस्थित भएका हौं। तस्माद् विश्वहितार्थाय सुराणां सुखहेतवे परिगृह्णस्व भार्यार्थे रमाम्बेकां सुशोभनाम्। यसरी बिन्ती राखिसकेपछि भगवान शिवजी भन्नुहुन्छ, तपाईहरुको कुरा अत्यन्त ठीक हो, सान्दर्भिक हो, किनकि आफू जस्तो छ त्यस्तै नि त मान्छेले संसार देख्छ। यी सबै विवाहित थिए र चाहन्थे त्यस्तै, तर यहाँ शिवजी भन्दै हुनुहुन्छ, म त तपस्यामा बसेको मान्छे, तपस्यार्थी हुँ, विरक्ति हुँ, योगी हुँ, अनि त्यति मात्रै नभएर म निवृत्ति मार्गमा लागेको मान्छे, आत्मामै रमण गर्नेवाला, निरञ्जन, अवधूत, कामना शून्य, अपवित्र, अमङ्गल वेशधारी। शिवजीको हेर्नुहोस् न, आफैले आफैलाई भनिराख्नु भएको छ। यस्तालाई अत्यन्त सुन्दरी कामिनीको मलाई के काम? यो निवृत्ति सुमार्गस्थः स्वात्मा रामो निरञ्जनः अवधूत तनुर्ज्ञानी स्वद्रष्टा कामवर्जित, कामनादेखि वर्जित, अविकारी हि भोगी च सदा शुचि अमङ्गलः तस्य प्रयोजनं लोके कामिन्या किं वदाधुना। कामिनीको मलाई के काम? त्यसैले म विवाह गर्ने चाहिँ म पक्षमा छुइनँ। त्यसै पनि विवाह बन्धनको कारण हो। सबै हामी विवाहित
व्यक्तिहरू यसबाट राम्ररी परिचितै छौँ। विवाह कस्तो किसिमको बन्धन हो, कसरी बाँधिन पुग्छ व्यक्ति, विवाह पूर्व जसरी स्वतन्त्र थियो त्यो स्वतन्त्रता कसरी हरण हुँदै जान्छ। र त्यसैले म यस वैवाहिक जीवनबाट चाहिँ म टाढै रहन चाहन्छु। र तपाईहरुको यदि इच्छा नै छ, लोकहितकै लागि अनुरोध छ र गर्नै पर्छ भन्ने त्यस्तो किसिमका भावना लिएरै उपस्थित हुनुभएको छ भनेदेखि मेरा केही शर्तहरू छन्। यदि ती शर्तहरू मानिएका खण्डमा र त्यस्तो किसिमको अनुकूलता दिने कुनै स्त्री भएमा म शादी पनि गर्नेछु भन्ने यस्तो किसिमको अप्सन दिँदै शिवजी यहाँ आफ्ना शर्तहरू राख्नुहुन्छ। म जस्तो रूप या अवस्थामा हुनेछु त्यस्तै रूप या अवस्थामा मेरी धर्मपत्नी हुनुपर्नेछ। जस्तो कि योगी हुँदा योगिनी, भोगी हुँदा भोगिनी, कामी हुँदा कामिनी आदि स्वरूपमा हुन पनि यही हो। गृहस्थी जीवनमा एक अर्काका प्रति समर्पित, एक अर्काका प्रति अनुरूप भएर चलेको खण्डमा नै गृहस्थी जीवन सफल हुन्छ। दुईटैको पति पत्नीको भावना एक, स्वभाव एक, कार्य एक हुँदै गयो भने नि गृहस्थी जीवन अत्यन्त सुमधुर र अत्यन्त सफलदायी हुन्छ। यदि विपरीत ध्रुवमा चल्न थालियो भने अनि मात्रै गडबड सुरु हुन्छ, अनि मात्रै अनेक प्रकारका समस्या गृहस्थी जीवनमा झेल्दै जानुपर्छ। यहाँ हामी सबैले भोगेको, देखेको, अनुभव गरेकै कुरो हो। र दोस्रो शर्त शिवजी राख्नुहुन्छ, यदि उस स्त्रीले म प्रति कथनचित अविश्वास गरी भने म त्यही समयमा त्यति बेलै नै म उनलाई त्यागिदिनेछु। यो पनि मेरो एकदम कठोर भन्नुहोस् या सहज भन्नुहोस् या जस्तो सुकै भन्नुहोस्, यो पनि मेरो एउटा शर्त छ। अविश्वासो मदुक्ते चेन मया त्यक्ता भविष्यति। म प्रति अविश्वास हुने साथै मैले उनलाई त्याग गरिदिनेछु। ल अब आफै भन्नुहोस्, यस प्रकारकी कन्या कहाँ प्राप्त हुने छिन्? मेरो कर्मको भेषको अनुसार अनुकूल भएर सहायता दिने कन्या यदि भएदेखि र यस्ता यी शर्तहरूको पालना गर्ने भएदेखि म अवश्य विवाह गर्न तयार छु। यसरी शिवजीले देवताहरूका समक्ष आफ्ना अभिमतहरू राख्नुभयो। त्यस पछाडि त ब्रह्माजी शिवजीका भावना अर्थात् मैले त शिवजीका भावनाहरू र शर्तहरू सुनिसकेपछि हामी केही प्रसन्न भयौं र मैले नि भने तपाईको सोच अनुसारकी स्त्री सती नामले दक्षको घरमा अवतरण गरिसकेकी छिन्। दक्षस्य तनया यावत् सती नामना तुषा विभो। तपाईलाई नि पति पाउने दृढ इच्छा राखी उनी तपस्या गरिरहेकी छिन्। अब उनलाई वर दिएर विवाह गरिदिनुहोस्, यही हामी सबैको इच्छा छ र यसले नि त्रिलोकमा मंगल पनि हुनेछ। मंगलम परमं भूया त्रिलोकेषु सुखावहम्। यसरी मैले नि सबै देवताहरूको प्रतिनिधित्व गर्दै शिवजीलाई बिन्ती बिसाएँ। त्यस पछाडि शिवजीले परिस्थिति र पूर्व लीला स्मरण गरी देवताहरूको प्रस्तावलाई अनुमोदन गर्न पुगे र देवताहरू पनि नि प्रसन्न चित्त भएर भगवान शिवजीको लाई बार बार वन्दन गर्दै आफ्ना धाम प्रस्थान गरे।
यस्तो किसिमको वर्णन 15 र 16औं अध्यायमा वर्णन गरिएका थिए। अब 17औं र 18औं अध्यायमा शिवजीद्वारा सतीलाई वरदान, सतीको वरण, ब्रह्मादिहरूलाई दक्षले स्वागत गर्नु र सती र शिवको विवाहको प्रसङ्गका वर्णन गरिएका छन्। ब्रह्माजी यहाँ भनिराख्नु भएको छ नारदजीलाई, हे नारद, सतीले आश्विन शुक्ल अष्टमीको व्रत समापन गरेर नवमीको दिन शिवचिन्तन गर्दै ध्यानमग्न भइरहँदा त्यति बेलै नै भगवान शिवजीले प्रत्यक्ष दर्शन दिनुभयो। तस्यास्तु ध्यानमग्नायाः प्रत्यक्षा अभवद् हरः। यो आश्विन शुक्ल अष्टमी नवरात्रिको अष्टमीको महान पर्व हो। भगवान श्री रामजीले सीता अन्वेषणका लागि किष्किन्धा पर्वत पर नवरात्रिको जागरण उनले गरे। नवदुर्गाको उपासना गर्दाखेरि यही अष्टमीको रात्रिकै दिन माँ जगदम्बिका प्रकट भएर आशीर्वाद दिएकी थिइन् र त्यही शक्तिकै आशीर्वाद लिएर राम रावणमाथि विजय प्राप्त गर्न सफल हुन पुगेका थिए। त्यस्तो किसिमको वर्णन रामायणमा पाइन्छ। अष्टमी तिथि त्यसै पनि पूर्ण तिथि हो, माँ भगवतीको तिथि हो र नवरात्रमा सबैभन्दा शक्तिशाली तिथि पनि अष्टमीको तिथि हो। त्यसरी अष्टमीको तिथिमा जे जति गर्नुपर्ने हो धार्मिक कार्यहरू गर्ने, पुरै नवरात्रिमा नगरिएका या गर्न नसकिएका आदि इत्यादि कार्यहरू पनि अष्टमीका दिनमा गर्नाले नवरात्र भित्रका नवरथा भित्रका गरिएका कार्यहरूका पूर्ण फलहरू प्राप्त हुन्छन्। यहाँ सतीले प्रार्थना गरेर व्रत गरेर भगवान शिवजीको प्रत्यक्ष दर्शन पनि यही अष्टमीका तिथिमा गर्न पुगेकी थिइन् र शिवजीको दर्शन गर्दै जाँदा उनले के देखिन्, शिवजीका स्वरूपको यहाँ वर्णन गरिएको छ। सर्वाङ्ग सुन्दर गौरवर्ण, पञ्चवक्त्र, त्रिलोचन, ललाटमा चन्द्रमा, त्रिशूल धारण, मृगचर्म धारण, भस्माङ्ग धारण, कोटी चन्द्रमा समान सुन्दर। यस्ता भगवान शिवजीलाई हेरेर सती अलिकति संकोचित भइन्। त्यसपछि आफूलाई सम्हाल्दै सतीले चरण वन्दन गरिन्, नतमस्तक भइन्। यति गरिसकेपछि शिवजीले भन्नुभयो, वरम्बरस्य सन्दास्ये यत्ताव अभिमतं भवेत्। तिम्रो जे जस्तो भावना छ, भावना अनुसारको अब मलाई वर माग। तिम्रो व्रत र तपस्याबाट म प्रसन्न भएँ, जे माग्नु छ माग। यति भनिसकेपछि सती संकोचले केही पनि बोल्न सकिनन् र अन्तिममा भनिन्, तपाईलाई जे वर दिन इच्छा छ त्यही दिनुहोस्, म त्यही स्वीकार गर्नेछु। यथेष्टम देहि वरद वरम विद्या निवारकम। जे इच्छा छ त्यही दिनुहोस्। यति भनिसकेपछि शिवजीले सोच्नुभयो, सतीले त लज्जावश आफ्नो अभिष्ट इच्छा व्यक्त गर्न सकिरहेकी छैनन्। अब यहाँ म आइहालेँ, अब यसलाई वर दिए बिना जानु पनि ठिक होइन भन्ने सोचेर शिवजीले अन्तिममा पत्नी हुने वरदान प्रदान गरे। भव त्वं मम भार्येति प्राहतां भक्तवत्सल। अब शिवजीकै मुखारविन्दबाट यस्तो वचन सुनेर सती अत्यन्त रोमाञ्चित भइन्। आफ्नो व्रत र तपस्या गरेको सार्थक भएको सम्झिन्
र प्रार्थना गर्दै अन्तिममा भनिन्, हे प्रभु, तपाईले मेरो मनकै इच्छा व्यक्त गरेर आशीर्वाद दिनुभयो। अब त्यसलाई शीघ्र पूर्ण पनि गराइदिनुहोस्। त्यति मात्रै होइन, देवदेव महादेव विवाह विधिना प्रभो पितुर्मे गोचरीकृत्य मां गृहाण जगतपते। पिताजीसँग मेरो हात मागेर विवाह विधिले मेरो पाणी ग्रहण गर्नुहोला, यही मेरो इच्छा छ। मतलब लुकेर छिपेर म विवाह गर्न चाहन्न। मलाई भव्य रूपले, विधिवत रूपले, त्यस्तो ढङ्गले विवाह गर्ने वातावरण अब हजुरले बनाउनु पर्छ र त्यसरी विवाह गरेको खण्डमा म अति प्रसन्न पनि हुनेछु भनेर सतीले यहाँ आफ्नो भाव व्यक्त गरिन्। अब यो प्रसंग पार्वतीको विवाहको प्रसंगमा पनि यही आएको छ, यहाँ सतीको प्रसंगमा पनि यही आएको छ र हाम्रो विवाह पद्धतिको जुन सनातन विवाह पद्धतिको पुस्तक छ, त्यो पुस्तकमा विवाह गर्ने जुन विधि विधान छ, यो शिव सतीको विवाह, शिव पार्वतीको विवाहसँगै रिलेटेड त्यो ग्रन्थ, मतलब विवाहको पद्धति त्यसरी निर्माण गरिएको। त्यसरी विवाहमा जे जति कार्यहरू गरिन्छन्, यहाँ जसरी सती र पार्वतीका साथमा विवाह हुँदाखेरि गरिएका थिए, तिनै कार्यहरू नै मूलतः प्रयोगमा ल्याएर विवाहको कार्य सम्पन्न गरिन्छ। र एक किसिमले हेर्दाखेरि हाम्रो सनातन पद्धतिमा विवाहको जुन सुरुवात या विवाह पद्धतिको जुन सुरुवात भयो, यो शिव सती शिव पार्वतीकै विवाहकै पद्धतिलाई अनुसरण गर्दै विवाह पद्धति तयार भएको। र त्यसैले लोकलाई, प्रजाजनलाई, सम्पूर्ण मानव सभ्यतालाई नै शिक्षा दिनका लागि यहाँ प्रभुले यो लीलामय स्वरूप विवाहमा के चीजहरू तयारी गर्नुपर्छ, के चीजहरूलाई विशेष रूपले ध्यान दिनुपर्छ आदि इत्यादि सबैले जानकारी प्राप्त गरून् भन्ने उद्देश्यले नै यहाँ सतीले पनि प्रस्ताव राखेकी छिन्। अब अगाडि पार्वती खण्ड आउँदैछ, पार्वती खण्डमा पनि पार्वतीले त्यही नै प्रस्ताव राखेकी छिन् र यहाँ जति वर्णन गरिएको छ त्योभन्दा अझ व्यापक र विस्तृत रूपले पार्वती विवाहको प्रसङ्गमा वर्णन गरिएका छन्। त्यसैले यो सबैलाई शिक्षा दिनका लागि यो प्रसङ्ग यहाँ वर्णन गरिएको हो, यसरी बुझ्नुपर्छ। जब सतीले यसरी प्रस्ताव राखिन्, शिवजी भन्दै उत्तर समर्थन गर्दै शिवजीले उत्तर दिनुभयो, हे दाक्षायणी, तिमीले भने अनुसार नै हुनेछ, तिमी निश्चिन्त हौ। त्यसपछि शिवजी आफ्नो धाम कैलाशमा आउनुभयो। सती पनि आफ्ना पिता दक्षको घर पुगिन्। माता पितालाई शिवजीले वरदान दिएको सम्पूर्ण वृत्तान्त बताइन्। दक्ष र उनकी धर्मपत्नी अत्यन्त आनन्दित हुन पुगे। उता शिवजी कैलाशमा पुगेर मलाई सम्झिनुभयो, मलाई याद गर्नुभयो भनेर ब्रह्माजी भनिराख्नु भएको छ। याद गर्न साथ म पनि शिव सान्निध्य उपस्थित भएँ। शिवजीले दक्षको घरमा वाग्दानका लागि उहाँले पठाउनुभयो, अर्थात् लौमी भएर जानुहोस् र सतीको हात माग्नुहोस्, यसरी मलाई नियुक्त गर्नुभयो। र ब्रह्माजी भनिराख्नु भएको छ, शिवजीको आज्ञा प्राप्त भएपछि म पनि दक्षको घरमा पुगेँ। दक्षले अत्यन्त भव्य रूपले उसले स्वागत गरियोस्। शिवजीको दूत भएर सतीको हात माग्न आएको भन्ने जानकारी प्राप्त भएपछि दक्ष अत्यन्त प्रसन्न भयो। त्यसपछि विधिपूर्वक वाग्दानको विधि त्यहाँ सुसम्पन्न भयो। वाग्दान भनेको बोलिदिनु। हामी पनि कन्या र वर एकअर्कालाई माग्दाखेरि एकअर्काका परिवारका सदस्यहरूले त्यसको प्रतिनिधित्व गर्दै
यसरी वाग्दान दिइने चलन छ। अनि त्यसरी वाग्दान विधि सुसम्पन्न भइसकेपछि विवाहको मिति तय हुन्छ। यहाँ पनि मिति तय भयो। विवाह कहिले भएको? सती र शिवजीको, त्यसको यहाँ वर्णन गरिएको छ। अथ चैत्रशीते पक्षे नक्षत्रे भगदैवते त्रयोदश्यां दिने भानो निर्गच्छत् स महेश्वर। विवाह चैत्र शुक्ल पक्षको त्रयोदशीको तिथिको दिन, त्यसमा पनि पूर्व फाल्गुनी नक्षत्र अनि रविवारको दिन थियो। त्यस दिन शिव र सतीको विवाह भएको दिन हो। चैत्र शुक्ल पक्ष त्रयोदशी तिथि, पूर्व फाल्गुनी नक्षत्र र रविवारको दिन, यस दिन विवाह सुसम्पन्न भएको हो। र यस दिन बिहानै शिवजीको बराती दक्षको घरका लागि प्रस्थान गरियो। जन्तीमा को थिए भने ब्रह्मा विष्णु सबै देवताहरू, ऋषि मुनि शिवगण सपरिवार आफ्ना वाहन आयुध र आभूषणले अलङ्कृत भएर सबै बरातीमा सामेल भएका थिए। गज गो व्याघ्र सर्पाश्च जटा चन्द्रकला तथा दक्षले पनि आफन्तहरूका साथ सम्पूर्ण जन्तीमा आएका अतिथिहरूलाई सबैको स्वागत गर्यो, यथायोग्य सम्मान गर्यो। र जन्तीहरू पनि अत्यन्त प्रसन्न भए। यथास्थानमा सबै विराजित भए। र शिवजीले ब्रह्माजीलाई भने, तपाईं नि हाम्रो विवाह गराइदिनुहोस्। अर्थात् शिवजीले आज्ञा दिनुभयो ब्रह्माजीलाई। शिव सतीको विवाहको प्रमुख आचार्य, प्रमुख पण्डित चाहिँ स्वयं ब्रह्माजी हुनुभयो। आज्ञा पाएपछि ब्रह्माजीले पनि आफ्ना पुत्र मरीचि आदिलाई साथमा लिएर विवाहको मण्डपमा प्रवेश गरे। अत्यन्त हर्ष बढाइका साथ गृहसूत्र विधिले विवाहको विधि प्रारम्भ भयो। तथा शुभे मुहूर्ते ही लग्ने ग्रह बलान्विते सतीम निज सुताम दक्षो ददौ हर्षण सम्भवे। शिवजीले विवाह विधिद्वारा दक्ष कन्याको पाणी ग्रहण गरे। उद्वाह विधिना सोपी पाणी जग्राह हर्षितः। र त्यस समयमा अनेक स्तुति, मङ्गलगान, नृत्य, गीत आदि गर्दै महान उत्सव सुसम्पन्न भए। देवता मुनि ऋषि सबै आनन्दित भए। दक्ष पनि सतीको कन्यादान शिवको साथ गर्न पाउँदा अत्यन्त कृतकृत हुन पुग्यो। शिवा पनि प्रसन्न भए, जसको कारण सम्पूर्ण जगत नै मङ्गलै मङ्गलको निकेतन भयो। अब यस पछाडिका घटना के भए, अब त्यसको यहाँ अगाडि चिन्तन गरिँदैछ। 19 र 20औं अध्यायमा शिव सतीको विवाह अग्नि परिक्रमा गर्दाखेरि ब्रह्माको वीर्य स्खलन, क्रोधित शिवलाई विष्णुले सान्त्वना दिनु, विवाह केन प्रकारेण सम्पन्न हुनु, वेदीमा शिव सतीको नित्यवास र सबैको विदाईको प्रसङ्गका वर्णन यो 19 र 20औं अध्यायमा वर्णन गरिएका छन्। ब्रह्माजी भन्दै जानुहुँदैछ, नारदजीलाई सम्झाउँदै हुनुहुन्छ। शिव सतीको विवाहमा कन्यादानको कार्य सुसम्पन्न भयो। दक्षले अनेक सामग्री कन्यालाई दिनका लागि तयार गरेको थियो। सबै उसले उपहारका रूपमा प्रदान गरो। जसरी हामी कन्यादान गर्दाखेरि अनेक चिजहरू आफ्ना छोरीलाई प्रदान गर्छौँ, ज्वाइँलाई प्रदान गर्छौँ, त्यसै अनुसारले उसले पनि गर्यो। र ब्राह्मणहरूको पनि उसले सम्मान गर्यो। यसै बीचमा उपदेश र आशीर्वाद दिँदै विष्णुले भने, हे देवादिदेव महादेव, तपाईँ संसारको पिता र सतीदेवी माता हुन्। सज्जनहरूको कल्याण र दुष्ट जनहरूको विनाशका लागि तपाईँहरूले यो लीला गर्नुभएको हो। अब निसन्देह संसारको कल्याण हुनेछ। अन्तमा एउटा प्रार्थना गर्दछु, जसले माता सतीलाई हेरेर या गुणानुवाद सुनेर प्राप्त गर्ने इच्छा गर्छ त्यसलाई अवश्य तपाईले वध गर्नुहोला।
य एनाम शाविलासो वै दृष्ट्वा श्रुत्वा अथवा भवेत तम हन्यः सर्वभूतेषु विज्ञप्तिरिति मे प्रभु। यसरी विष्णुले उहाँ आशीर्वाद प्रदान गर्नुभयो। यता शिव र सती अग्निको परिक्रमा त्यसपछि गर्न थाले। सबैले पुष्पवृष्टि गर्न थाले। परिक्रमा गर्दाखेरि यज्ञ मण्डपको परिक्रमा गर्दै जाँदा यज्ञ मण्डपका चारैतिर उभिएका आफन्तहरू जति पनि थिए ती सबैले पुष्पको वृष्टि गर्न थाले। आचार्य ब्रह्मा सतीको चरण देखेर मोहित हुन पुगे। अब हिँड्दै जाँदाखेरि सतीको चरण हेरिसकेपछि त्यस्तो मोहित हुन पुगे। त्यस पछाडि बदन मण्डलको पनि दर्शन गर्न उनी उत्सुक हुन पुगे। अब ब्रह्माजी आफैले नारदजीलाई बताइराख्नु भएको छ। त्यसरी म उत्सुक भएँ। शिवजीको डरले दर्शन गर्ने आँट मैले गरिनँ। त्यस पछाडि अग्निमा दाउरा त बलिरहेका थिए, त्यहाँ मैले काँचो दाउरा हाल्ने साथ थप्ने साथ काँचो त हत्तपत्त बल्दैन। हुन त अग्निको स्वरूप सबैलाई भस्म गराउने हो, तर काँचो दाउरा सट्टा हाल्ने साथै त त्यसलाई ताप्नु पर्यो अनि मात्रै बल्छ। त्यो तातुन्जेलमा धुवाँ फ्याँक्ने हो। अनि मैले सबै यज्ञ मण्डपमा सबैतिर धुवाँ बनाइदिए र पनि राम्ररी सतीको मुखमण्डल मैले हेर्न सकिनँ। र त्यसै बेला सतीको यो स्वरूप देख्ने साथै मेरो वीर्य पतन भयो। ब्रह्माजी भनिराख्नु भएको छ, वीर्य जम्मा 4 बुँद पतन भयो, जो पछि गएर प्रलयनकारी बादल हुन पुग्यो। भगवानका शरीरबाट निस्तृत भएका जे जस्ता चिजहरू छन् ती चिजहरू पनि केही न केही कारणले नै हुने गर्छन् र ती अगाडिका अन्य कार्यका लागि सहायक हुने गर्छन्। हामीले यसको चिन्तन पछाडिका दिनहरूमा गरिसकेका छौँ। ब्रह्माजीको शरीरको जुन पसिनाबाट यता अग्नि स्वात आदि पितृगणहरू उत्पन्न भएका प्रसङ्गहरू हामीले चिन्तन गरेर आइसकेका छौँ। त्यसै गरी यहाँ वीर्य स्खलन हुँदाखेरि पनि यी वीर्य नै प्रलयनकारी बादलका रूपमा परिणत हुन पुगे। मम रेतः प्रचस्कन्दः ततस्तद्वीक्षणाद्रुतं चतुर्बिन्दुमितं भूमौ तुषारः चयन सन्निभम्। यस्तो किसिमको हुन पुग्यो र ब्रह्मा यहाँ भनिराख्नु भएको छ, वीर्यलाई मैले हत्तपत्त ढाक्ने कोसिस गरेँ, छोप्ने कोसिस गरेँ, तर शिवजीलाई ब्रह्माको यो सारा करतुत तुरुन्तै थाहा भइहाल्यो। वरराजालाई तुरुन्तै थाहा भयो। अनि त शिवजीको क्रोध सिधा ब्रह्माजी माथि खनिन पुग्यो। भगवान त सबै अन्तर्यामी हुनुहुन्छ। सबैले के कस्तो ढङ्गले व्यवहार गरिरहेको छ भगवानले नि थाहा पाउनु भएन त कसले थाहा पाउँछ। अब यहाँ शिवजीको क्रोध कसरी प्रकट भयो, कसरी श्राप दिन पुग्नुभयो, के घटनाहरू घटे त्यसका वर्णन अगाडि गरिएका छन्। शिवजी भन्नुहुन्छ, हे पापी यज्ञाचार्य ब्रह्मा, तपाईँलाई मैले विश्वास गरेर यज्ञको आचार्य विवाह गर्नका लागि नियुक्त गरेँ, तर तिमीले यस्तो घृणित र नीच कार्य कामुक भएर गर्न पुग्यौ। मलाई थाहा हुँदैन भन्ने तिमीले सोचेका थियौ होला। त्यस्तो कुनै पनि चिज छैन संसारमा, मबाट कसैले छिपाउन सक्दैन। त्यसपछि त अहिले भर्खरै भगवान विष्णुले भनेको कुरालाई स्मरण गरी शिवले तुरुन्तै शूल उठाए र ब्रह्मलाई वध गर्न झम्टिन पुगे। इएस हन्तु ब्रह्माणम शूलमुद्यम्य शङ्कर। आज वरराजानी यज्ञ गराउने आचार्य, विवाह गराउने आचार्य ब्रह्माजीलाई नि वध गर्नका लागि उद्धत भए। स्थिति अत्यन्त भयावह उपस्थित हुन पुग्यो।
मरीचि आदि पुत्र देवता मुनि ऋषि र जति पनि उपस्थित जन्तीहरू थिए, दक्षका आफन्तहरू, ये सबै आश्चर्यान्वित हुन पुगे। हाहाकार हुन थाल्यो। सबैले शिव क्रोधलाई शान्त पार्न स्तुति गर्न थाले। ब्रह्मणाम रक्ष रक्षेश कृपाम कुरु महेश्वर। ब्रह्माजीको रक्षा गर्नुहोस्, कृपा गर्नुहोस् भनेर सबै हात जोडेर विनम्र भएर शिवजीलाई प्रार्थना गर्न थाले। स्तुति गर्दा पनि शिवजीको ब्रह्माण्ड संहारक क्रोध शान्त नभएपछि भगवान विष्णु नै स्वयं अगाडि गएर उपस्थित हुनुभयो र सम्झाउन थाल्नुभयो। हे सदाशिव, हामी तिनैजना एक हौं। हामीलाई तपाईले नै उत्पन्न गर्नुभएको हो। ब्रह्मलाई वध गरेपछि प्रजा सृष्टि कसले गर्छ? तपाई शान्त हुनुहोस्, ब्रह्माजीलाई माफी दिनुहोस्। प्रतिज्ञाको पालन त अरूका लागि गरिन्छ, जबकि हामी तिनैजना एक हौं र छौं पनि। न ब्रह्मा भवतो भिन्डो न त्वं तस्मात् सदाशिव, न बाहम भवतो भिन्डो न मत्वं परमेश्वर। हामी त तिनैजना एउटै हौं। एकअर्कामा भिन्नता देख्नु ठिक होइन। र जसो तसो गरेर विष्णुले शिवजीलाई सम्झाए। शिवको क्रोध विस्तारै अन्ततोगत्वा शान्त हुँदै गयो। ब्रह्मा बाल बाल बच्न पुगे। आदि ब्रह्माजी स्वयं नारदजीलाई बताइराख्नु भएको छ। र शिवजी शान्त भएको देखेर पुनः देवताहरूले स्तुति गर्न थाले र अन्त्यमा पुनः ब्रह्माजीलाई माफ गरिदिनुहोस् भने शिवजीले सबैलाई सान्त्वना दिँदै भन्नुभयो। र ब्रह्मा सबैलाई आश्वासन दिँदै ब्रह्मालाई भन्नुभयो, हे ब्रह्मा, हे आचार्य, तपाईँ आफ्नो हात आफ्नै शिरमा राख्नुहोस्। यही नै तपाईका लागि प्रायश्चित हुनेछ। अर्थात् यहाँ शिवजीले अब एउटा माया रच्नु भएको छ। तो माया के हो भनेदेखि ब्रह्माजीलाई यहाँ प्रायश्चित गराउनका लागि आफ्नो हात आफ्नै शिरमाथि राख्नका लागि यहाँ भन्दै हुनुहुन्छ, स्वशीर्षं स्पर्शहस्तेन मदज्ञां कुरु संशयम्। मेरो आज्ञालाई मानेर आफ्नो हात आफ्नो शिरमा राख्नुहोस् भनेर यसरी आज्ञा दियो। ब्रह्माले शिरमा हात राख्ने बित्तिकै ब्रह्माजी त वृषभध्वज भए, रुद्रशिर हुन पुगे। र सबैका अगाडि यो विकृत रूप भएपछि ब्रह्मालाई अत्यन्त हीनता बोध भयो, अत्यन्त लज्जाशील हुन पुगे र आफ्नो शिर अधोमुख हुन पुगे। ततो लज्जा परितांग स्मितः साह अधोमुखः। अनि ब्रह्माजी फेरि प्रार्थना गर्न थाले, हे प्रभु, मलाई क्षमा दिनुहोस्, यो पापबाट मलाई बचाउनुहोस्। मलाई कस्तो किसिमको तपाईले पाप मतलब स्वरूप प्रदान गर्नुभयो। त शिवजी फेरि ब्रह्माजीलाई भन्दै बताउनुहुन्छ कि तिमी यही वृषभध्वज अर्थात् रुद्रशिर शरीरले मेरो तपस्या तिमी गर। यही नामले भूमण्डलमा विचरण गर र तेजस्वी ब्राह्मणहरूको कार्य सिद्ध गर। तिम्रो यो रूप हेरेर मनुष्य आदि प्रश्न गर्नेछन् कि ब्रह्माको शिरमा रुद्रको शिर कसरी स्थापित भयो। त्यति बेला तिम्रो कर्तुत थाहा पाएर धिक्कार्दै जानेछन्। जति धिक्कार्दै जानेछन्, जति तिम्रो यस निन्दनीय स्वरूपको प्रचार हुँदै जान्छ या फैलिँदै जान्छ, त्यति तिम्रो प्रायश्चित्त हुँदै जान्छ र पाप तिम्रा सबै कट्दै जान्छन्, निस्किँदै जान्छन्, विलय हुँदै जान्छन्। यथा यथा जनाश्चैतत् कृत्यन्ते कीर्तयिष्यतिः तथा तथा विशुद्धिस्ते पापस्यास्य भविष्यति। त्यति मात्र होइन, मनुष्य परस्त्री
प्रतिकामुक भएर हेर्ने छैनन्। तिम्रो यो 4 बुँद वीर्य पतन भएको छ, यो प्रलयङ्कारी बादल हुनेछ र यिनीहरूका नाम सम्वर्त, आवर्त, पुष्कर र द्रोण हुनेछ। सम्वर्तकस् तथा आवर्तः पुष्करो द्रोण एव च एतेः चतुर्विधास्तात महामेघः लयङ्कराः। ये सबै प्रलयङ्कारिक बादलका रूपमा परिणत हुनेछन्। यति भन्ना साथ वीर्य बिन्दु बादलमा परिणत हुन पुग्यो र आकाशमा गयो, सर्वत्र फैलियो त गर्जना त बादलले गर्न थाल्यो। हेर्नुहोस् है, यस्तो विचित्र घटना। शिवजीले ब्रह्माजीलाई दिएको जुन स्वरूप छ, साथसाथमा उनीबाट जुन झरेका वीर्य स्खलित भएका बिन्दुहरू के रूपमा कसरी परिणत हुन पुगे, त्यस पछाडि अब घटना के घट्यो, अब अगाडिका प्रसङ्गमा वर्णन गरिएका छन्। र सबै यति भइसकेपछि सबै उपस्थित जन सबै निर्भय भए, शान्त भए। ब्रह्माले विवाहको शेष विधि सम्पन्न गरे। देवताहरूले शिव सतीमाथि पुष्पको वर्षा गरे। अप्सराहरू नृत्य गान गर्न थाले। सबैले जय शब्द, नमः शब्द उच्चारण गर्दै शिव सतीलाई बधाई दिए। महान उत्सव उहाँ सुसम्पन्न भयो। अनि अन्तिममा भगवान शिवजीले विवाह सुसम्पन्न भइसकेपछि सबैलाई धन्यवाद दिनुभयो। त्यसपछि ब्रह्माले भने, तपाईले हाम्रो विवाह गराइदिनु भयो। ब्रह्मालाई सम्बोधन गर्दै शिवजीले भन्नुभयो, तपाईले हाम्रो विवाह गराइदिनु भयो, अब तपाईलाई म के दक्षिणा दिउँ? जे माग्नु छ माग, म प्रसन्न छु र अदेय केही पनि छैन। प्रसन्नोस्मि तमाचार्यो दद्यान्ते दक्षिणाम च काम। के दक्षिणा दिउँ? किन विवाह यज्ञ सुसम्पन्न भइसकेपछि दक्षिणा दिनुपर्ने हुन्छ। यज्ञकी पत्नीको नाम नि दक्षिणा हो। दक्षिणा विहीनका यज्ञहरू सबै बलिको पेटमा जान्छन्। त्यसैले कुनै पनि कार्य गराइसकेपछि यथा योग्य, यथाशक्ति दान दक्षिणा गर्नुपर्ने हुन्छ। यहाँ भगवान शिवजी ब्रह्माजीलाई यत्रो श्राप दिएर ये सबै घटनाहरू घटिसकेपछि पनि अन्तिममा, किनभने आचार्य वरको रूपमा वरण गरिसकेका थिए, पहिले विवाह पनि सुसम्पन्न गरे। अब त यहाँ दक्षिणा दिनु उनको दायित्व थियो, कर्तव्य थियो। र यहाँ दक्षिणा के दिउँ भनेर शिवजी सोध्दै हुनुहुन्छ। र ब्रह्माजी भन्नुहुन्छ, यदि तपाईँ प्रसन्न हुनुहुन्छ र मलाई दक्षिणा दिन चाहनुहुन्छ भने तपाईँ यस वेदीमा नित्यवास गर्नुहोस्। जुन यज्ञ वेदी छ त्यसमा नित्यवास गर्नुहोस्। त्यसै गरी आज चैत्र शुक्ल त्रयोदशीको दिन हो र यस दिन जसले तपाईको दर्शन गर्नेछन् ती सबै पाप ताप सन्तापबाट मुक्त हुन्। चाहे तिनीहरू महापापी या बद्या कानी हुन् या कुरूप हुन्, दुर्भागा हुन्, सबै निर्दोषी भएर जाउन्। वर्धताम विपुलम पुण्यम रोगा नश्यन्तु सर्वशः। तिनीहरूका सबै रोगहरू, तापहरू, सन्तापहरू सबै नाश भएर जाउन्। यही मलाई आशीर्वाद दक्षिणाका रूपमा प्रदान गर्नुहोस् भनेर यसरी ब्रह्माजीले प्रार्थना गर्नुभयो। त्यसै र चैत्र शुक्ल त्रयोदशीको दिन भगवान शिवजीको विशेष रूपले पूजा अर्चना गर्न सकियो भने जन्म जन्मान्तरका सबै खालका पाप ताप सन्तापहरू नष्ट भएर जान्छन्। विशेषतः जुन कन्याको विवाह भइरहेको छैन या वरको मतलब विवाह भइरहेको छैन, आफ्नो छोरालाई या छोरीलाई सुयोग्य वर कन्याको जुन अभिलाषा गरिराख्नु भएको छ त्यस्ता व्यक्तिले त विशेष रूपले चैत्र शुक्ल त्रयोदशीको दिन भव्य रूपले भगवान शिवजीको
विशेष पूजा अर्चना अभिषेक रुद्राभिषेक आदि गर्नु हो भनेदेखि त्यस्ता रुकिएका कार्यहरू शीघ्रातिशीघ्र सुसम्पन्न हुनेछन्। सुयोग्य वर सुयोग्य कन्या प्राप्ति हुनेछ। त्यसैले हरेक गृहस्थीले यो चैत्र शुक्ल त्रयोदशीको दिन विशेष ध्यान दिएर भगवान यहाँ तो शिवजीको दर्शन गर्ने शिव परिवारको दर्शन गर्ने मात्रैले पनि सबै ताप सन्ताप नष्ट हुने आशीर्वाद ब्रह्माजीको द्वारा शिवजीलाई मागिएको छ। तर मूलतः यस दिन विशेष रूपले शिवजीको उपासना गर्नु भन्ने उपदेश हो र त्यो गर्न सकियो भने यी यावत समस्याहरू सुल्झिएर जानेछन्। यो विशेष तिथि हो, यसरी ध्यान दिनुहोला। र यति भनिसकेपछि ब्रह्माजीले यही वर दक्षिणाका रूपमा मागिसकेपछि शिवजीले तथास्तु भनेर आशीर्वाद दिनुभयो। त्यस पछाडि शिव सतीको एक अंश त्यही वेदीमा नित्यवास हुन पुग्यो र यहीँदेखि ब्रह्मा शिव सतीको यज्ञमा नित्यवास हुँदै आएको हो। आज पनि यज्ञ गर्दाखेरि शिव र पार्वतीको स्वरूप यज्ञ वेदीमा रहन्छ र ब्रह्माजी पनि नित्य रूपले यज्ञमा वास गर्नुहुन्छ। त्यस पछाडि विदाईको कार्य सुरु भयो। दक्षले शिव सती सहित जन्तीहरूलाई यथोचित सम्मान सहित विदाई गर्न थाल्यो। सबै आफ्ना वाहनमा सुसज्जित भए। शिवजी सतीको विदाईमा नाचगान जय नमः शब्दले आकाश गुन्जियो। शिव सती वृषभारूढ भए। विष्णु आदि देवताहरू पनि स्वधाम गमन सबैसँग विदाई लिएर स्वधाम गमन गरे। विवाह तथा यज्ञारम्भको समयमा यो आख्यान सुन्नाले या यो आख्यान पढ्नाले या यसको चिन्तन मनन गर्नाले सबै कार्यहरू निर्विघ्न भएर समापन हुन्छन्। यस्तो किसिमको नियम वर्णन गरिएको छ। भनिन्छ विवाह समय यज्ञे प्रारम्भे वा शृणोति तस्य अभिघ्नं भवेत् सर्वं कर्मं वैवाहिकं च यत् कन्यां च सुख सौभाग्य शीलाचार गुणान्विताः साध्वी स्यात् पुत्रिणी प्रीत्या श्रुत्वा आख्यान इदम शुभम। यो आख्यान यति पवित्र छ कि विवाहका समयमा चिन्तन मनन गर्दाखेरि सबै कार्यहरू निर्विघ्न भएर सुसम्पन्न हुनेछन्। र मूलतः चैत्र शुक्ल त्रयोदशीको दिन विशेष रूपले कन्यार्थीका लागि या वरार्थीका लागि र जति पनि बाधा अडचन आफ्ना जीवनहरूमा आएका छन् ती सबैलाई निर्मूल पार्नका लागि यो तिथिको दिन विशेष रूपले शिवालयमा जाने पूजा अर्चना गर्ने र घरमै पनि यदि सकियो भनेदेखि भव्य रूपले शिवजीको अभिषेक रुद्राभिषेक गर्ने होम गर्ने आदि कार्य गर्ने कोशिश गर्नुपर्छ। प्रत्येक वर्ष गर्न सकिएन भने पनि जीवनमा एकचोटि हरेक गृहस्थीले यो तिथिको दिन गर्ने कोशिश गर्नु अत्यन्त फलदायी र सबै प्रकारका विघ्नहरूको विनाश गर्नका लागि सहायक सिद्ध हुनेछन्। यो यहाँ शिव पुराणले यस्तो किसिमको प्रेरणा हामी सबैलाई प्रदान गरेको छ र यिनै प्रसङ्गका साथ आजको प्रसङ्गलाई पनि म यहाँ विराम लिँदैछु। अगाडिका प्रसङ्गमा शिवा सतीको क्रीडा विहारका वर्णन छन् र भगवान शिवजीले नवदा भक्तिको विवेचना सतीलाई अर्थात् सतीलाई नवदा भक्तिको उपदेश दिएको प्रसङ्गको वर्णन छ। त्यसपछि दण्डकारण्यमा रामजीलाई प्रणाम गरेको शिवजीले रामजीलाई प्रणाम गरेको प्रसङ्गको वर्णन छ। त्यस पछाडि दक्ष यज्ञको प्रसङ्गको वर्णन छ आदि प्रसङ्गहरू छन्। ती प्रसङ्गहरू क्रमशः आउँदा दिनहरूमा चिन्तन मनन गर्दै अगाडि बढौँला र आजको प्रसङ्गमा
20औं अध्यायसम्मका कथा हामीले चिन्तन मनन गर्यौं यो शतीखण्डको र यही आजको कथालाई विश्राम लिँदैछु। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। यो शिव महापुराणको कथा उनै परम आराध्य राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा अनवरत रूपले अर्पण गर्दै आइरहेको छु। त्यस्ता परम प्रभु परमात्मा भगवान शिवजी, भगवान पशुपतिनाथ हामी सबै विश्वका कुनै पनि कुनामा रहेका हामी सबैमाथि अनन्त आशीर्वाद, अनन्त कृपा नित्य बनाइरखुन्। यही भाव पुष्प सहित आजको कथा पशुपतिनाथको चरणमा समर्पित गर्दै पूर्ण गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।